छोरीको हालखबर मैले डिभोर्सपछि भेट्न त भ्याएको छैन होइन, प्लस पाएको पनि छैन। अब कार्यक्रमबाट फर्केर आएपछि मैले भेट्ने भन्ने सोचेको छु। अब अरूले टिकटक बनाएको देख्दाखेरि राम्रै छ होला, स्वस्थ नै छ होला भन्ने मलाई लाग्छ र सधैँ स्वस्थ रहनु, व्यस्त रहनु भन्ने मेरो आशीर्वाद पनि छ मेरो छोरीको लागि। शङ्करले यति पैसा खायो, उति पैसा खायो, कसको पैसा कति खाएँ, एक एक हिसाब किताब खाता पाता लिएर आउनु होला, म सबैको एक एक रुपियाँ कसैको तिर्नु छ भने म तिर्दिउँला होइन। त्यो आरोप भनिसकेपछि त्यो आरोपै हुन्। अब के आरोप लाउनेले प्रमाणित गर्न सक्नु पर्थ्यो अथवा पर्छ, म त्यति ढुङ्गै हाल्ने टाइपले मेरो जीवनको घटनाले त्यति धेरै इफेक्ट होला जस्तो मलाई लागेको छ। पारिवारिक किचोले गर्दा त होइन होइन, योभन्दा अगाडि पनि मैले धेरै मेला महोत्सवहरूमा आफ्नो प्रस्तुतिहरू दिँदै आइरहेको थिएँ, तर अहिले पछिल्लो समय केही दर्शकहरू चाहिँ बढ्नु भएको, साँच्चै शङ्कर क्षेत्री सही नै रहेछ भन्ने कुरा प्रमाणित गर्दै जानेछु। तिमीलाई सम्झी कति रोए सानो, रुदा रुँदै तिम्रै तस्बिर सोए सानो, भन्न त भन्छु रुन्न भनेर, भन्न त भन्छु रुन्न भनेर, तर आँसु खस्छ त्यही आँसुले मनको मैलो धोएँ सानो, तिमीलाई सम्झी कति रोएँ सानो। भर्खरै एउटा घाउ खाटा बस्दैछ, फेरि अर्को घाउ म लगाउन चाहदिनँ जिन्दगीमा होइन, तसर्थ ती कुराहरू गलत हुन् नै भन्न चाहन्छु। फेरि अहिले कुनै पनि त्यस्तो कसैसँग अफेयरमा भएको, कसैसँग बिहे गर्ने तयारी केही पनि भएको छैन। व्यक्तिगत जीवन मात्रै मान्छेको जीवन हुँदैन, आफ्नो प्रोफेसनल लाइफ पनि हुन्छ, आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। तसर्थ मैले त्यति धेरै फेरि पछिल्लो समयमा के अफवाहको पछाडि लागेर मलाई नराम्रो कमेन्ट्स गर्नुभयो भने पछिल्लो क्रममा चाहिँ यो कुराहरू बुझ्दै आउनु भएको। कमेन्ट्स अफ गर्नुको कारण त्यही हो, पछिल्लो समय मैले नेगेटिभ कमेन्ट्सहरू खेप्नु पऱ्यो। जब मान्छेले गलत कुरा हेरिन्छ, मान्छेले मस्तिष्क पनि त्यही अनुसार चल्छ अरे क्या मान्छेको। मसँग नाम जोडेर तपाईँलाई गाली खान थाल्नुभयो भने तपाईँको कमेन्ट्स अफ हुन्छ कि हुँदैन? हाम्रो एक किसिमको सम्बन्ध सक्यो भन्दैमा अब कामै नगर्ने भनेर हामीले उसले पनि भनेको छैन, मैले पनि भनेको छैन। हाम्रो सहकार्यहरू हुन सक्छन् भोलिका दिनहरूमा, घरभित्र कुराहरू मिडियामा बोल्नु हुँदैन, यताउता यो ठिक भएन भन्नुभएको छ, मैले पनि त्यही कुरा मनन गरेर अब जे बोलियो पहिला अलिअलि होइन, अब त्यही कुरा बोल्नु हुँदैन, बाहिर आउनु हुँदैन, मिडियाका साथीहरू पनि बङ्गारी न्युज लेख्नु हुँदैन भनेर नै मैले पनि सोचिरहेको छु। दुःख देखाउँदै हिँड्न भएन नि त होइन, आफ्नो दुःख आफैसँग हुन्छ। म आएर मिडियामा यस्तो उस्तो भनेर बोलेर त्यो दुःख हट्ने कुरो होइन, तर त्यसो भन्दैमा आफ्नो गर्ने कामहरूलाई नै छोडेर पीडित भएर होइन डिप्रेसनमा गएर बस्नु पनि भएन, यस्तो कुराहरू गर्दै गर्छ जिन्दगीमा। तर आफ्नो स्वागत छ सबै मिडियामा, धन्यवाद सम्पूर्ण मिडियाहरूलाई, एयरपोर्टसम्म आउनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद अनि नमस्कार पनि। तपाईँको व्यस्तता यति धेरै बढै छ मैले भने हजुर, अब तपाईँहरूको पारिवारिक केही तलमाथिको कारणले गर्दाखेरि तपाईँलाई अलिक बढी दर्शकले नचिनेकाले अथवा थाहा नभएकाले बढी हेर्न थाले र मेला महोत्सव पनि बढी बोलाउन थालिए। मैले अहिले यसरी भनौँ कि तपाईँ अहिले पारिवारिक थिचलोका कारणले अलिक बढी व्यस्त हुनुभएको हो मेला महोत्सवमा? पारिवारिक किचोले गर्दा त होइन होइन, योभन्दा अगाडि पनि मैले धेरै मेला महोत्सवहरूमा आफ्नो प्रस्तुतिहरू दिँदै आइरहेको थिएँ, तर अहिले पछिल्लो समय केही दर्शकहरू चाहिँ बढ्नु भएको हो होइन, र यति बेला कार्यक्रमको सिलसिलामै म जानको लागि यहाँसम्म आइपुगेको छु। र पारिवारिक किचोले भन्दा पनि यो मेरो निरन्तर कर्म थियो र यही निरन्तर कर्ममा लागिरहेको छु। अहिले कहाँ जाँदै हुनुहुन्छ त भन्नुहोस्? अहिले म सुर्खेत जाँदैछु। कहिलेको प्रोग्रामको लागि? भोलिको प्रोग्रामको लागि। भोलिको प्रोग्रामको लागि आज जाँदै हुनुहुन्छ? हजुर। ओके, अब त्यहाँ तपाईँ हुन त योभन्दा अगाडि पनि धेरै दर्शकलाई थाहा पनि छ मेला महोत्सवमा गीत गाउनकै लागि गइन्छ एउटा गाएको होइन, अहिले दिनकै एउटा महोत्सवमा गइरहनु भएको छ कि तपाईँ हप्तामा कतिवटा जानुभएको छ, खासमा सेड्युल बताइदिनुहोस् न थोरै। अहिले चाहिँ म यो भोलिको कार्यक्रम चाहिँ हाम्रो महोत्सवको कार्यक्रम होइन होइन, भोलि चाहिँ हाम्रो यो सुर्खेत छिन्चुमा छिन्चु लाइन्स क्लबले आयोजना गरेको एउटा दोहोरी धमाका कार्यक्रम छ, त्यस कार्यक्रममा सहभागिता हुनको लागि अन्य कलाकारहरू पनि सायद भोलि फर्स्ट आवरमा जाँदै हुनुहुन्छ, र म चाहिँ अब मेरो घर कोलपुर भएको कारणले गर्दा आज जाने कोलपुर बस्ने, भोलि फेरि सुर्खेत जाने, अनि कार्यक्रम सकेर भोलि बेलुकाको लास्ट फ्लाइटमा म फर्किनेछु। त्यो हो, त्यही नै हो। ओके, अब मैले यो सुन्नु भनेको थिएँ होइन तपाईँलाई, हजुर, अब सुरुमा भनेको थिएँ मिडियाहरू एयरपोर्टैसम्म आउनुपर्ने भयो तपाईँलाई, अब यसो कुराकानी गराउन अथवा दर्शक समक्ष केही तपाईँको कुराकानी राखौँ न भन्यो भने चाहिँ अब तपाईँ जहाँ जाँदाहुन्छ आउँदै हुनुहुन्छ भने यहीँ समात्न पर्ने भयो, जाँदै हुनुहुन्छ भने यहीँ समात्न पर्ने भयो, यो व्यस्तता अलिक बढी नै भएको हो कि व्यस्तता के हो? अलि पछिल्लो समय चाहिँ व्यस्तता बढेको छ, कार्यक्रमहरूमा बोलाउन थाल्नु भएको छ होइन, अब बिचमा कोभिडले गर्दा धेरै कार्यक्रमहरू हुन सकेनन्, अलि पछिल्लो समयमा धेरै ठाउँहरूमा मलाई फोनहरू आइरहेको छ, देश तथा विदेशमा पनि कुराकानी भइरहेको छ। आशा छ व्यस्तता हुनु चाहिँ एउटा कलाकारको लागि व्यस्त हुनु राम्रो कुरा हो, राम्रै भइरहेछ भनौँ न। ओके शङ्करजी, अब केही तिता प्रश्न होला नि, केही मिठा प्रश्न होला नि, एउटा कलाकार भइसकेपछि दर्शकले जस्तो प्रश्न गरे पनि आन्सर दिनुपर्छ, हामी एज अ मेरो व्यक्तिगत भन्दा पनि मैले दर्शकका केही प्रश्नहरू तपाईँलाई राख्छु। तपाईँलाई स्टेजमा जाँदै गर्दा कता कता डर लाग्दैन? किनकि तपाईँलाई अधिकांश अहिले आउने अन्तर्वार्तामा कमेन्ट भनेका नराम्रो आउँछन्, गाली पनि गरिरहेका छन्, गाली कतिपय सहेर पनि अगाडि बढिरहनु भएको छ होइन, यतिखेर स्टेजमा जानु र भन्ने चाहिँ लागेन र? होइन, मलाई लागेन, किनकि त्यो क्षेत्रमा जो आयोजक हुनुहुन्छ उहाँले अब
आउनुपर्छ गाउनुपर्छ भनेर मलाई हौसला दिइरहनु भएको छ। मान्छेको व्यक्तिगत जीवनमा घटघटनाहरू घट्न सक्छन्, तर त्यो भन्दैमा आफ्नो व्यक्तिगत जीवन मात्रै मान्छेको जीवन हुँदैन, आफ्नो प्रोफेसनल लाइफ पनि हुन्छ, आफ्नो कामहरू गर्नुपर्ने हुन्छ। तसर्थ मैले त्यति धेरै फेरि पछिल्लो समयमा के अफवाहको पछाडि लागेर मलाई नराम्रो कमेन्ट्स गर्नुभयो भने पछिल्लो क्रममा चाहिँ यो कुराहरू बुझ्दै आउनु भएको छ धेरै दर्शकहरूले। अब मान्छेको जीवनमा जति बेला जे पनि घट्दो रहेछ तर त्यसो भन्दैमा आफ्नो व्यवसायिक लाइफलाई नै एन्ड गर्छु भनेर मैले पनि सोचिनँ। अब दर्शकहरूले पनि डिमान्ड गरेरै पक्कै पनि बोलाउनु भयो होला होइन, तसर्थ त्यस्तो केही पनि डर चाहिँ लाग्यो। शङ्कर जी, जस्तो योभन्दा अगाडि चलचित्र क्षेत्रका तपाईँका जस्तै घटना अथवा त्योभन्दा अझै ठुला भनिएका भनौँ न, अझै चर्चामा आएका बढी घटनाहरू हेर्ने हो भने एकजना गायिकालाई स्टेजमा ढुङ्गा पनि हाने, अर्का गायक जान डराइरहेका छन्, अझ नाम नलिउँ होइन, तपाईँलाई थाहा पनि छ। यस्ता यस्ता घटनाले तपाईँलाई कतै अलिक ब्याक एक पहिला पछाडि सर्ने कि भन्ने लाग्दैन? होइन, यस्तो घटनाहरू भएका छन् होइन, तर म त्यति ढुङ्गै हाल्ने टाइपले मेरो जीवनको घटनाले त्यति धेरै इफेक्ट गर्ला जस्तो मलाई लागेको छैन होइन। अब त्यो पनि एउटा गलत कुराको पछाडि सधैँ मान्छेहरू लाग्नु हुँदैन जस्तो लाग्छ। अब कार्यक्रम गर्ने हो, आफ्नो कामलाई निरन्तरता दिने हो। अब फेरि मान्छेले नराम्रो कमेन्ट्स गर्यो, नराम्रो भन्ला भन्ने कुराले आफू पछाडि हट्यो भने त आफू ब्याक भइन्छ नि त होइन। तसर्थ यी सबै कुरालाई चिर्दै अगाडि बढ्दै जाने भन्ने मेरो सोचाइ हो। ओके, अब स्टेजमा चाहिँ कस्तो रहन्छ, विशेष गरी दर्शकले चाहिँ तपाईँलाई लाइभ दोहोरीमा बढी मन पराउँछन्, लाइभ दोहोरीका ती शब्दहरूमा रमाइलो गर्छन्, मनोरञ्जन लिन्छन् होइन। स्टेजमा तपाईँ एक्लै त लाइभ दोहोरी गाउनु मुस्किलै पर्ला, कुनै अब गायिका त्यही को भेटिन्छ अथवा तपाईँले सँगै लाँदै हुनुहुन्छ अथवा भोलि बिहानको अर्को फ्लाइटमा अर्को गायिका जाँदै हुनुहुन्छ कि तपाईँ अहिले एक्लै परे हो कि खासमा यो के छ, लाइभ दोहोरी कस्तो रहन्छ? लाइभ दोहोरीको लागि जोडी चाहिन्छ पक्कै पनि होइन। अब आयोजकले भनेअनुसार अन्य कलाकारहरूसँग पनि उहाँको कुराकानी हुँदैछ भन्नुभएको थियो मलाई दिउँसो, र पक्कै पनि भोलि फर्स्ट आवरमा केही कलाकारहरू जानुहुन्छ र प्लस स्थानीय कलाकारहरूको पनि त्यहाँ बेजोड प्रस्तुति रहेको कुरा गर्नुभएको छ। दोहोरीको लागि त्यो भयो र मेरो ट्र्याकहरू पनि छन् गीत गाउनको लागि, म्युजिक ट्र्याकमा पनि मेरो प्रस्तुति रहनेछ। ओके, अब अहिले तपाईँ अलिक व्यस्त भए पनि भन्नुभयो, व्यस्तता बढेको छ होइन, गीतहरू गीत सङ्गीतहरू बाहिर सार्वजनिक हुने क्रम चाहिँ कतिको छ, अथवा रेकर्डिङ झन् पनि बढिया हो कि अथवा मेला महोत्सव मात्रै बढिया हो? अहिले कार्यक्रमहरूमा पनि कुराकानी भइरहेको छ भने रेकर्डिङमा पनि अलिकति व्यस्त नै छु, र पछिल्लो समयमा केही म्युजिक भिडियोहरूमा खेलिदिनुपर्छ है भनेर पनि अफर गरिरहनु भएको छ, ती कामहरू पनि भइरहेको छ। अब म कार्यक्रमबाट फर्किएपछि ती कार्यक्रमहरू कन्टिन्यू हुनेछ। कतिपयलाई चाहिँ शङ्कर जी के लाग्छ भने नि, केही जीवनमा सानसाना घटना घट्यो भने एक दुई महिनै ब्रेक लिने, आराम लिने, कोही अलिक फ्रस्ट्रेट हुने होइन, डिप्रेसमा जाने हुन्छ। त हामीले योभन्दा अगाडि पनि प्रश्न गरिरहेका छौँ, तपाईँ त झन् खुसी देखिनु भएको छ, झन् व्यस्तता बढेको छ, किन यस्तो भइरहेको छ? खासमा तपाईँ हुन त प्रश्न बार बार पनि आइरहन्छ, शङ्कर छेत्रीमा अझै बढी खुसियाली देखिरहेको छ, टिकटक हेर्ने हो भने फेसबुक हेर्ने हो भने भन्छन्, अब त्यो गीतले पनि बताउला, भोलि स्टेजमा नाच्दै बताउला, अथवा यस्तो व्यस्तताले पनि बताउला होइन, आयोजकले फोन गऱ्यो भने पनि केही समय म गर्दिनँ नि भन्ने पनि हुन्छ कतिपयको त होइन। तपाईँको लाइफमा चाहिँ कुनै दुःखी कुनै खुसी त्यस्तो होइन? मेरो जुन व्यक्तिगत घटना घट्यो त्योमा त म एकदमै दुःखी नै छु, तर दुःख देखाउँदै हिँड्न भएन नि त होइन। आफ्नो दुःख आफैसँग हुन्छ, म आएर मिडियामा यस्तो उस्तो भनेर बोलेर त्यो दुःख हट्ने कुरो होइन, तर त्यसो भन्दैमा आफ्नो गर्ने कामहरूलाई नै छोडेर पीडित भएर होइन डिप्रेसनमा गएर बस्नु पनि भएन, यस्तो कुराहरू घट्दै गर्छ जिन्दगीमा, तर आफ्नो कामलाई पनि अगाडि बढाउँदै लानुपर्छ भन्ने सोचले गर्दा मैले आफ्नो पीडालाई लुकाएर भए पनि, अब एज अ कलाकार भइसकेपछि दर्शकको लागि बाँच्ने हो मेन, दर्शकलाई आफू आफ्नो भित्रको पीडाहरू लुकाएर भए पनि दर्शकहरूलाई हँसाउँछु, दर्शकहरूलाई मनोरञ्जन दिन्छु भनेर म लागिरहेको छु। अब दर्शकको हुनु त हामी एयरपोर्टमा छौँ होइन, अब लाइभ दोहोरहरू तपाईँको कतिको हेर्न पाउँछौँ, पहिलाभन्दा अगाडि अलिक बढी हेर्न पाउँछौँ कि अहिले, जस्तो युट्युबका सिरिजहरूमा पनि भनौँ न होइन, स्टेजतिर त मेला महोत्सवतिर तपाईँले गाइरहनु भएको छ, गाउनुहुन्छ, अरू सिरिजहरूमा तपाईँको आफ्नो युट्युब च्यानल पनि छ होइन, त्यसमा क्रम कतिको व्यस्त अथवा त्यसमा श्रृङ्खलाहरू कतिको बढ्छ? पछिल्लो समयमा केही रेकर्डिङको कामहरूमा व्यस्त छु र केही म्युजिक भिडियोको कामहरू हुँदैछन्, तसर्थ मैले लाइभ दोहोरी सुटिङ गर्न भ्याएको छैन। अब लाइभ दोहोरीमा कतिले त बोलाउनु भएको थियो मलाई अलिकति अगाडि, इन्द्रियमा पनि मैले गाएको दोहोरी आउँदैछ, त्यस्तै अन्य च्यानलमा बोलाउँदाखेरि अघि तपाईँले भने जस्तै गरी भर्खरै यस्तो भइरहेको छ किन जाने भनेर म कति ठाउँमा त गइनँ पनि त्यति बेला, अलिकति माइन्ड पनि अनफ्रेस भएको कारणले गर्दाखेरि अब चाहिँ अब बोलाउने साथीहरूकोमा पक्कै पनि म जानेछु र मेरो आफ्नै च्यानलको लागि पनि मैले सुटिङ गर्ने तयारी गरिरहेको छु। तपाईँको रिकमेन्ड गरेर युट्युबमा आइरहेको थियो, मैले क्लिक गरेर खोलेको छैन है, यो मेरो व्यक्तिगत प्रश्न मानिदिनु होला, तपाईँको च्यानलबाट जेरी र शङ्करको दोहोरी दिवसपछिको पहिलो दोहोरी यस्तै टाइटलमा आइरहेको थियो, त तपाईँको च्यानलबाट आउँछ क्या, किन यो साँच्ची हो त? त्यो मेरै लगानीमा खिचिएको भिडियोको भएको कारणले गर्दा मेरै च्यानलबाट आएको भनेर, पहिला खिच्नुभयो कि पछि खिच्नु भयो? यो घटनापछिको यो भिडियो चाहिँ मसँग अलरेडी थियो, पहिला नै थियो होइन, तर मैले अपलोड चाहिँ अब दिवसपछि भयो यो खिच्नु भएको थियो आफ्नो लगानीमा, हजुर, सुरक्षित थियो, त्यसलाई फाल्नु पनि भएन, अहिले ल्याइदिनु भयो,
त्यही हो भने समयको थोरै चाहिँ टाइटल मगाएको मात्रै हो होइन, किनकि अब दर्शकले पनि बुझ्नुहुन्छ दिवस पछिको खिचेको त होइन, अगाडि खिचेको थियो तर पछि आयो भन्ने कुरा हो, किनकि त्यो पहिला मसँग अलरेडी थियो तर त्यसलाई रिलिज गर्न मैले भ्याइरहेको थिएन, अस्ति 3-4 दिन अगाडि मात्रै मैले त्यसलाई अपलोड गरेँ। यो कुराले के बुझिन्छ भने नि शङ्करजी, तपाईँ अझै पनि जेरिजीसँग दोहोरी गाउन चाहिरहनु भएको छ एज एउटा प्रोफेसनल हिसाबमा? प्रोफेसनल हिसाबमा त म चाहन्छु, किनकि अब हाम्रो एक किसिमको सम्बन्ध सकियो भन्दैमा अब कामै नगर्ने भनेर हामीले उसले पनि भनेको छैन, मैले पनि भनेको छैन, हाम्रो सहकारीहरू हुनसक्छन् भोलिका दिनहरूमा हुनसक्छन्। हजुर, त्यस्तो हुने भन्ने कुनै तय भइसक्यो? अहिलेसम्म केही पनि त्यस्तो प्लान छैन, तर हेरौँ अब भविष्य लामो छ। अबका दोहोरीहरू बढी जस्तो एउटा के हुन्छ भने चलचित्र क्षेत्र होस् लोकदोहोरी होस् कुनै गायक गायिकासँग राम्रो कस्तो सुट गरेको स्वर भनिन्छ, पर्दामा पनि यो यो मोडलसँग यो मोडल कस्तो म्याच गरेको भनिन्छ होइन, तपाईँको चाहिँ आफूलाई चाहिँ कुन चाहिँ गायिकासँग अब चाहिँ बढी दोहोरी अथवा कुनै गायिका होला त्यो त्यो गायिका चाहिँ को भन्नुहुन्छ अथवा कोहीसँग रेकर्डिङ भइसकेको छ कि छैन, प्लान केही छ? मेरो एउटा गीत अंशु पन्तदीसँग आउँदैछ होइन, र परमल खरेल दाईले गाउनु भएको गीतमा म अभिनय गर्दैछु जसमा लिरिक्स र कम्पोज मेरो रहेको छ। त्यस्तै हाम्रो प्रीति आले दिदीसँग पनि गीत रेकर्डिङ भइसकेको छ, अडियो रेडी भइसकेको छ, त्यसको कामहरू पनि हुँदैछ र अन्य कम्पनीका कामहरू पनि 2-3 भइरहेका छन्। मिक्स मार्क्स नै छ, लाइभ दोहोरीमा चाहिँ के भन्छ सिरिजमा आउँछ नि त पछिल्लो समय होइन? हजुर हजुर, अब पार्ट 1 पार्ट 2 गर्दै आउँछ, भाग 1 भाग 2 भाग 3 गर्दै धेरै पनि आइरहेको छ। हजुर, अब लाइभ दोहोरी आफ्नो च्यानललाई चाहिँ कतिको एक्टिभ गराउन चाहनु भएको छ अब चाहिँ सक्नुहुन्छ? म गर्छु, त्यसको लागि तयारीमै छु, अब कार्यक्रमबाट फर्केपछि मेरो स्टुडियोहरू चाहिँ कुरा पानी कानी पनि भइरहेको छ, म लाइभ दोहोरीको सुटिङको लागि कलाकार साथीहरूसँग कुराकानी पनि गरिरहेको छु र तयारीमा पनि छु। अब त अहिले मैले अफिसियल गीतको कुराकानी गरेँ होइन, अब अफिसियल हुन त सबैलाई त्यो अलिक त्यो आफू चलेको बेलामा बोलेको बेलामा हानिहालौँ भन्ने हो कि उतापट्टि जेरेजीले पनि जहाँसम्म लाग्छ तपाईँहरू घटनाकै दिन एउटा गीत निकाल्नु भएको थियो, तपाईँको अर्को भिडियो पनि सार्वजनिक भइरहेको छ होइन, यो यो विषयलाई किन क्यास गर्न खोजिरहेको हो होइन, यो एउटा राम्रो पाटो पनि होला नराम्रो पाटो पनि होला? मैले चाहिँ हाम्रो यो व्यक्तिगत कुरालाई अब लिएर कुनै पनि कुराहरू नगर्ने र यस यसमा आधारित रहेर कुनै पनि गीत सङ्गीतहरू प्रस्तुत नगर्ने भनेर मैले गरेको पनि छैन होइन, मैले चाहिँ धेरै जसो अब अन्य विषयवस्तुमै गीतहरू प्रस्तुत गर्नेछु र मेरो अफिसियल गीतहरू पनि अब माया प्रेम त्यस्तै त्यस्तैमा आउनेछन्, तर कुनै पनि व्यक्तिलाई इङ्कित गरेर कुनै पनि घटनालाई इङ्कित गरेर मैले चाहिँ गीत प्रस्तुत गर्ने छैन। हाम्रो पनि चाहना अथवा दर्शकको चाहना भनौँ के हो भने राम्रा गीतहरू पस्किदिनुहोस्, तपाईँले यो फाइदा उठाएर दर्शकले हेरिदिन्छन् भनेर जपाईँ त्यही घटना देखाएर अथवा आफ्नै घटना देखाएर भिडियोमा नल्याइदिनुहोस् भन्ने चाहिँ चाहना दर्शकको पनि रहेको छ। हजुर हो, एकदमै दर्शकहरूले पनि भन्नुभएको छ यस्तो घरभित्र कुराहरू मिडियामा बोल्नु हुँदैन यताउता यो ठिक भएन भन्नुभएको छ, मैले पनि त्यही कुरा मनन गरेर अब जे जे बोलियो बोलियो पहिला अलिअलि होइन, अब त्यही कुरा बोल्नु हुँदैन बाहिर आउनु हुँदैन मिडियाका साथीहरूले पनि बङ्गाएर न्युज लेख्नु हुँदैन भनेर नै मैले पनि सोचिरहेको छु। तपाईँको अहिले हामी रातको समयमा छौँ होइन? हजुर, अब 6:30 पनि भइसक्यो है, 7 बजेको फ्लाइट हो, 7 बजेको फ्लाइट छ, चेक गर्ने टाइम पनि हुन्छ। धेरै म प्रश्न गर्दिनँ, एउटा प्रश्न अत्यधिक गरिदिनुहोस् भन्ने प्रश्न के थियो भने नानुको हालखबर के छ, छोरीको खबर भन्दै थियो, एउटा स्वास्थ्यको कुरा अथवा के छ खबर त बताइदिनुहोस्। छोरीको हालखबर मैले डिभोर्सपछि भेट्न त भ्याएको छैन होइन, प्लस पाएको पनि छैन, अब कार्यक्रमबाट फर्केर आएपछि मैले भेट्ने भन्ने सोचेको छु, अब अरूले टिकटक बनाएको देख्दाखेरि राम्रै छ होला स्वस्थ नै छ होला भन्ने मलाई लाग्छ र सधैँ स्वस्थ रहनु व्यस्त रहनु भन्ने मेरो आशीर्वाद पनि छ मेरो छोरीको लागि। तपाईँलाई यो यो आजको भोलिको प्रोग्रामको लागि शुभकामना दिन चाहन्छु विशेष गरी होइन, हस् त्यो कार्यक्रम सफल रहोस् र अरू अन्य मेला महोत्सव पनि अझै सफल हुँदै जाओस्। हुन्छ, पक्कै पनि तपाईँ सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु अनि त्यसपछि कार्यक्रमको लागि बोलाउनु भएको छ होइन, पछिल्लो समय म कार्यक्रमको लागि पनि गइरहेको छु, यो कार्यक्रम पक्कै पनि सफल हुनेछ, म लगायत अन्य कलाकारहरू पनि आउँदै हुनुहुन्छ, प्लस अब विदेशतिर पनि मेरो कुराकानी भइरहेको छ, क्षेत्रीय समाज युकेबाट पनि मलाई सम्झिनु भएको छ, क्षेत्रीय समाज अस्ट्रेलियाबाट पनि मसँग कुराकानी भएर डकुमेन्टेसनको कामहरू भइरहेको छ, आशा गर्छु दर्शकको माया दर्शकले हिजो गरेको गालीहरूलाई नै मैले शक्ति बनाएर अगाडि बढिरहेको छु, तसर्थ गलत कुराहरूलाई दर्शकले पनि पक्कै बिस्तारै बिर्सिनु हुनेछ, जुन कुरा घट्यो त्यो घटिसकेको छैन, मैले अगाडि आफ्नो कामबाट दर्शकहरूलाई साँच्चै शङ्कर क्षेत्री सही नै रहेछ भन्ने कुरा प्रमाणित गर्दै जानेछु भन्न चाहन्छु। धेरैको डिमान्ड यहाँ तपाईँको पछाडिपट्टि एयरपोर्टमा हेर्ने दर्शक पनि धेरै हुनुहुन्छ होइन, गायकलाई भेटेपछि फेरि जहाँ पनि गीत गाउन अलिक अप्ठ्यारै लाग्ने हामीलाई पनि भन्नलाई सहज हुनुहुन्छ भने कुनै एउटा त्यस्तो भोलि गाउने गीत अथवा कुनै गुनगाउन सक्नुहुन्छ? गीतभन्दा पनि यति बेला मुक्तकको ट्रेन चलिरहेछ होइन, मुक्तकको ट्रेन चलिरहेछ, म मुक्तक दुईवटा सुनाउन चाहन्छु। तिमीलाई सम्झि कति रोएँ सानो, तिमीलाई सम्झि कति रोएँ सानो, रुदा रुँदै तिम्रै तस्बिर सोएँ सानो, तिमीलाई सम्झि कति रोएँ सानो, रुदा रुँदै तिम्रै तस्बिर सोएँ सानो, भन्न त भन्छु रुन्न भनेर, भन्न त भन्छु रुन्न भनेर, तर आँसु खस्छ
त्यही आँसुले मनको मैलो धोएँ सानो, तिमीलाई सम्झी कति रोएँ सानो, रुँदा रुँदै तिम्रै तस्बिर छोएँ सानो। यो सत्य घटनामा आधारित भनेर तलपट्टि लेखिने त होइन होइन, त्यस्तो भन्नु भएन, त्यसै सत्य घटनामा आधारित भएन। अब यो भावना हो होइन, मान्छेको भावना कति बेला के आउँछ त्यसरी नै हामीले सिर्जनाहरू गर्ने गर्छौँ। जस्तो शङ्करजी, टिकटकमा तपाईँको एकदमै धेरै स्याड स्याड भिडियोहरू पनि गइरहेको हुन्छ होइन, त्यसमा रमाइलो पनि आइरहेको हुन्छ, तर कुनै कुनै त्यसमा चाहिँ यथार्थ कतिको छ तपाईँको टिकटक भिडियोमा चाहिँ? टिकटक भिडियोमा त्यस्तो धेरै यथार्थ त हुँदैन, किनकि अब मैले आफै बोलेका कुराहरूमा चाहिँ कति यथार्थ हुन्छ, तर जुन गीत सङ्गीतमा बनाइएका अर्काले बोलेका क्लिप्सहरूमा बनाएका कुराहरू चाहिँ यथार्थ नहुन पनि सक्छन्। कमेन्ट अफ गर्नुको कारण चाहिँ? कमेन्ट्स अफ गर्नुको कारण त्यही हो, पछिल्लो समय मैले नेगेटिभ कमेन्ट्सहरू खेप्नु पऱ्यो। जब मान्छेले गलत कुरा हेरिन्छ, मान्छेले मस्तिष्क पनि त्यही अनुसार चल्छ अरे क्या मान्छेको, तसर्थ गलत चिज हेर्दाखेरि आफू पनि गलत भइएला कि भन्ने डरले मैले कमेन्ट्स अफ गरिराखेको छु। भावी योजना के सोच्नु भएको छ? भावी योजना कार्यक्रमहरूमा यसै गरी निरन्तर रूपमा लागिराख्ने, आफ्नो गीत सङ्गीतहरूलाई अगाडि बढाउँदै जाने र आफ्नो हाम्रो जुनकी रोधी क्लब सदरमागमा त्यही व्यवसायलाई अझ राम्रो व्यवस्थित तरिकाले अगाडि बढाउँदै लाने र दर्शकको माया सङ्घाल्दै जाने, बटुल्दै जाने भन्ने नै छ। भन्नुभएको थियो नि म गलत छैन भन्ने कुरामा, भन्ने कुरा चाहिँ म एकदम प्रमाणित गर्दै जान्छु भन्ने कुरा गर्नुभयो नि, त्यो चाहिँ कहिले गर्नुहुन्छ त अडियन्सहरूको अगाडि? त्यो भन्नाले त्यो त कामहरूले गर्दै जान्छ, देखाउँदै जान्छ, मैले गर्ने कामहरूले देखाउँदै जाने कुरा हो। तपाईँको कुरामा विश्वास गरिराख्नु भएको छैन नि त दर्शकहरूले? होइन, पछिल्लो समय विश्वास गर्ने क्रम जारी छ, विश्वास गर्दै आइरहनु भएको छ, यो पक्कै पनि 100% पुग्नेछ, म यसमा विश्वस्त छु। ओके, यति नै होला, किनकि हामी भन्नुभएको टाइम पनि केही छ, अरू तपाईँले भन्नुपर्ने हामी नत्र पनि बिदा भन्नु। मैले भन्नुपर्ने कुरा त्यही हो होइन, मान्छेको आफ्नो आफ्नो जिन्दगी हुन्छ, जिन्दगीमा अनेक घटनाहरू घट्ने गर्छन्, त्यसलाई मात्रै मूल्याङ्कन गरिनु हुँदैन, मान्छेको कला प्रतिभालाई पनि मूल्याङ्कन गरिनुपर्छ, तसर्थ सबैको माया बढ्दो क्रममा छ, अझै माया दिनुहोला, साथ दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। यही नै हो, र नभएका अफवाहरू कसैले पनि नफैलाइदिनु होला, अब गीत सङ्गीत मेरो नयाँ नयाँ आउनेछ, यहाँहरूको माया साथ सपोर्टको आशा गर्छु, त्यही नै हो। जस्तो डिभोर्स भए पनि फेरि पनि बिहे गर्ने त्यस्तो प्लानिङमा त्यस्तो केही हुन्छ नि? यो पछिल्लो समय केही अनलाइन न्युजहरूबाट आइरहेको छ, शङ्कर छेत्री बिहे गर्दै, शङ्कर छेत्री यो गर्दै त्यो गर्दै भनेर, यो सबै गलत कुरा हो, किनकि भर्खरै एउटा घाउ खाटा बस्दैछ, फेरि अर्को घाउ म लगाउन चाहदिनँ जिन्दगीमा होइन, तसर्थ ती कुराहरू गलत हुन् नै भन्न चाहन्छु। फेरि अहिले कुनै पनि त्यस्तो कसैसँग अफेयरमा भएको, कसैसँग बिहे गर्ने तयारी केही पनि भएको छैन। कसैसँग अफेयरमा भएको तपाईँलाई त आरोप छ नि त? आरोप त जसले जे पनि लाउन मिल्यो होइन, जसले जे पनि लगाइदिनुहुन्छ, ती आरोप भनिसकेपछि त्यो आरोपै हुन्। अब के आरोप लाउनेले प्रमाणित गर्न सक्नु पर्थ्यो अथवा पर्छ, ती कुराहरूतिर म जान चाहदिनँ। आरोपित लेडिज हुनुहुन्छ, उहाँले पनि कमेन्ट अफ गर्नु टिकटकमा, प्लस तपाईँले पनि होइन, भोलि तपाईँलाई मसँग नाम जोडेर तपाईँलाई गाली खान थाल्नुभयो भने तपाईँको कमेन्ट अफ हुन्छ कि हुँदैन? त्यो हो नि त, मान्छेले अब गलत चिजहरूबाट अलिकति पर नै सर्नुपर्छ, त्यही नै हो समग्रमा। जे होस्, अहिलेसम्म कसैसँग रिलेसनमा हुनुहुन्न, यस्ता कुराहरू नगरिदिनुहोस् भनेर दर्शकले एकदमै यस्तो यो झुटो अफवा नफैलाउनु होला होइन, यति शङ्करले यति पैसा खायो, उति पैसा खायो, कसको पैसा कति खाएँ, एक एक हिसाब किताब खाता पाता लिएर आउनु होला, म सबैको एक एक रुपियाँ कसैको तिर्नु छ भने म तिर्दिउँला होइन, यस्तो झुटो कुराहरू चाहिँ कसैले पनि फैलाउने काम नगरौँ भन्न चाहन्छु। सुखीको कार्यक्रम सफल रहोस्। हस्, धन्यवाद सम्पूर्ण।